यो 14 पोखरी हो यो चाहिँ। अहिले पानी परिरहेछ, पानी त पऱ्यो तर असिना पनि परिरहेको छ भाइ। त यो पारी चाहिँ मजाले पारिलो घाम लागिरहेको छ, यहाँ मात्रै पानी परिरहेको छ अहिले। धेरै पछि असिना पानी परेको देख्न पाइयो। टौदह विशेष भित्रै पोखरीभित्रै हो यो दहभित्र। सेकुवाको खोल्ने काम पनि भइरहेको छ अहिले। शेषनागको प्रतीक शिवलिङ्गमा पानी चलिरहेछ। यसरी दाना हालेपछि माछाहरू ल्याएर हाँस कति मजाले पानीमा डुबुल्की मारिरहेछ। हाँसहरू पनि पौडिरहेछ हो। टौदहको दृश्य अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ, धेरै नै रमणीय नै छ। जे होस्,
घुम्नको लागि उपयुक्त स्थान छ यो। हाम्रो सम्पूर्ण परिवारहरू चाहिँ अहिले टौदहमा घुमिरहेछौँ। हाम्रो सबै परिवारहरू आज टौदहमा भेटिरहेछौँ। आज कृपानन्दको चाहिँ परिवार सबैजना आज यहाँ जमघट भेटघाट भइरहेछ। त्यस कारण अब यो टौदहमा पनि हामी घुमिरहेछौँ। यसको चमत्कार हेर्नुहोस् है, राम्रो ठाउँ छ कि होइन। तुरुन्तै माछाहरू आरा पाएपछि भन्नु छ नि हजुर खै दिदी खै आउँदै हुनुहुन्छ। हामी एक फोनको लाएर आइसक्यौँ यो टौदहको यो दह। हेर्नुहोस् माछा प्रशस्त छ यहाँ। आराहरू चाउचाउ कुर्कुरीहरू पनि बेच्न राख्नु छ। एक चक्कर लगाएर अब हामी जुन द्वारबाट हामी प्रवेश गरेका थियौँ अब त्यहाँबाट चाहिँ हामी बाहिर निस्किने क्रममा छौँ। अब साथीहरू सबै निस्किसक्नुभयो, हाम्रो परिवार साथीहरू पनि ठुलै छ। हिटी यो धारालाई नेवारीमा हिटी भनिन्छ।